दर्शकबिन तपाईलाई फेरि स्वागत छ एनटीभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ यो खण्डमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहने गर्दछ आज खास गरी हामीले मनाउने एक खालको महत्त्वपूर्ण पर्वका रूपमा रहेको रक्षाबन्धन अनि जनै पूर्णिमा पर्व परेको छ आम रूपमा सामान्य रूपमा हामीले हेर्दाखेरि दिदीबहिनीले हातमा राखी बाँधिदिने प्रचलन अहिले व्यापक रूपमा विस्तार भइरहेको देखिन्छ भने अर्कोतर्फ जनै पूर्णिमा मालाई चाहिँ खास गरी व्रतबन्ध गरिसक्नुभएकाहरूले यो वर्ष यो पर्वका दिनमा चाहिँ त्यो जनै फेर्ने पर्वका रूपमा आम रूपमा हामीले त्यसरी चिनिराखेका छौँ भने प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन यो मनाउने ऋषि तर्पणी रक्षाबन्धन एवं जनै पूर्णिमा आज मनाइँदैछ खास गरी मधेस क्षेत्रमा भने दिदीबहिनीहरूले खास दाजुभाइको नाडीमा दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने अथवा रक्षाबन्धन पर्व धुमधामका साथ मनाउने चलन रहेको छ यही फेरिफेरीमा रहेर हामीले हुन त अब यसलाई विभिन्न तरिकाले व्याख्या गर्न सकिएला रक्षाबन्धनलाई दिदीभाइ बिचको अटुट प्रेमलाई दर्शाउने पर्व हो पनि भनिएला खास गरेर रक्षाबन्धन हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा पवित्र पर्व हो भनेर धर्मशास्त्रविदहरूले भन्नुहुन्छ अब दिदीबहिनीहरूका कुरा दाजुभाइहरूका कुराहरू अरू फरक हुन सक्दछन् त्यस कारणले गर्दा रक्षाबन्ध शब्दको अर्थ अनि यसको र जनै पूर्णिमाको कुरा दुईवटा कुरालाई हामी सँगसँगै लिएर जाने अनि यसको धार्मिक महत्त्व के हो भन्ने विषयको आम रूपमा तपाईँहरूलाई एकदम मसिनो गरी जानकारी होस् भन्नका लागि आज हामीले भागवत भूषण आचार्य हरिप्रसाद अरियालज्यूलाई स्टुडियोमा निम्ति आएका छौँ उहाँ यतिमा मात्रै हुनुहुन्न उहाँ राम जानकी राधाकृष्ण संस्कृत गुरुकुल आधारभूत विद्यालय जुन कोहलपुरमा अवस्थित छ त्यसको संस्थापक सञ्चालक समेत हुनुहुन्छ सबैभन्दा पहिले आज हाम्रो अतिथिलाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ धन्यवाद हजुरले सम्झाउनु भयो बोलाउनु भयो आज त अब यो अनौपचारिक संवादकै रूपमा यसलाई अगाडि बढाउँदाखेरि अझ धेरै कुरा जान्न सुन्न सिक्न पाइन्छ भन्ने लाग्दछ रक्षाबन्धन यो खास ब्राह्मणहरूले यो कर्म गर्नुपर्ने समय दिन हो आज त्यो हिसाबले चाहिँ अत्यन्त व्यस्त समय थियो हामीलाई दिनुभयो समय महत्त्वपूर्ण घडी हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ रक्षाबन्धनको अनि जनै पूर्णिमाको शुभकामना पनि हजुरलाई पनि सबैभन्दा पहिले गुरु यो रक्षाबन्धन अनि जनै पूर्णिमा दुईवटा कुरा छ हामी एकै दिन मनाउँछौँ के हो बाट विषय प्रवेश गरौँ है एकदम सानो रूपमा एकदम राम्रो अब जनै पूर्णिमा हाम्रा मुख्य गरेर हाम्रो सनातन धर्म चारवटा पर्व छ जसमा सबभन्दा पहिलो पर्व आजको त्यसपछिको विजयादशमी त्यसपछिको तिहार त्यसपछिको होली हाम्रा यी चारवटा पर्वलाई हामी सानो उमेरमा पढ्दाखेरि पनि हामीले पढ्थ्यौँ अब द्विजातिहरूको लागि यो सबभन्दा मुख्य ब्राह्मणहरूको पर्व यो हो र दसैँ क्षेत्रीयहरूको लागि जस्तै भगवान् रामले विजय प्राप्त गर्नु लङ्का त्यसै दिन विजय प्राप्त गर्नुभयो र लक्ष्मी पूजा हुने हुनाले तिहार दीपावली भनौँ न वैश्यहरूको र होलीलाई शूद्रहरूको भनेर सानोमा उमेर हामीले यस पुस्तकमा पढेको अब त त्यो त्यति प्रचारमा आउँदैन किनभने अहिले वर्णाश्रम धर्मको कुरै गर्न हुँदैन त्यही भएर त त्यसै हरायो भनौँ न तर पनि सत्य कुरा यो हो आज हाम्रो केवल रमाइलो गर्ने मनोरञ्जन यो सबभन्दा मुख्य किन पहिलो कुरो बुझौँ है अरूमा केही मनोरञ्जन मिश्रित छ भने यो बिना मनोरञ्जनको शुद्ध आत्मकल्याणको लागि यो आत्मचिन्तनको लागि यो आध्यात्मिक धार्मिक महत्त्व बोकेको हुनाले आज ज्यादा महत्त्वपूर्ण यसको खास धार्मिक महत्त्व चाहिँ के हो धार्मिक महत्त्व यो हो किनकि हामी कुनै पनि व्रतबन्ध भनेको द्विजत्वाधिकार प्राप्तको लागि माने कर्म गर्ने अधिकार प्राप्त गर्नुको लागि व्रतबन्ध हुन्छ व्रतबन्ध गरेकाले आजको दिन अनि यो जनै पूर्ण यसका पछाडि कथा त पुराणमा त धेरै प्रकारका छन् होइन रक्षाबन्धनको कथा जस्तै वामन पुराणमा पनि छ वामन पुराणमा वामन भगवान्ले होइन बलिलाई ऊ गर्नु पातालमा रसातालमा पठाउनु हो सुतल लोकमा भनौँ न पठाउनु हो र सँगै बलिको भक्तिले प्रसन्न भएर अनि वरदान माग्न भन्नुभयो वरदानको रूपमा बलिले के भन्यो भने हालाकि उनी स्वर्गमाथि चढाइ आक्रमण गरे जिते देवताले दुःख पाए तर यस सबै कारण यसको पछि बलि भगवान्का परम भक्त थिए उनले भने विष्णु भगवान्को बिना त म बाँच्न सक्दिनँ त्यही भएर मलाई वरदान यहीदिनुहोस् म सुतल लोकमा बसे पनि हजुरको मैले सधैँ सान्निध्य प्राप्त गरौँ हजुरको दर्शन प्राप्त गरौँ र भगवान् बलिका बन्धनमा सुतल लोकमा बाँधिनुभयो र भगवती लक्ष्मी गएर आजैको दिन होइन बहिनी बनेर बलिलाई
डोरो बाँधेर रक्षाबन्धन भन्न बाँधेर ल्याएको हुनाले रक्षाबन्धन चलो होइन रक्षाबन्धनको एउटा परम्परा त्यो हो. अब विशेष गरेर हाम्रो पहिला इतिहास हेर्ने हो भने यो राखी बाँध्ने चलन थिएन. रक्षाबन्धन विकसित रूप भन्नुपर्ने भयो यसलाई विकसित रूप भनौँ विकृत नभनौँ विकसित भनौँ किनभने यसबाट पनि हानि केही छैन राम्रै पक्ष हो किनभने पुराणमा पनि यो देखियो र विशेष गरेर भारतमा यो मौलाएको कहिले भन्दा मुगल साम्राज्यको विस्तारका क्रममा हाम्रा दिदीबहिनीहरू प्रायः असुरक्षित भए. सबैलाई थाहा छ इतिहास दोहोऱ्याउनु हुँदैन. आज कुरा गर्दाखेरि अलि यो अनकारात्मक जान्छ राजनीतिको विषय बन्छ त्यही भएर त्यसो व्याख्यान नगरौँ. त्यतिखेर धेरै असुरक्षित थिए यो सबले जानेका छन्. मठ मन्दिरहरू असुरक्षित थिए सबैले जाने धर्म हाम्रो असुरक्षित थियो सबले जानेका छन्. तर दिदीबहिनीहरूले त्यतिखेर के गरे भन्दाखेरि आफ्नो दाजुभाइ भएकालाई डोरो बाँधिदिने नभएकालाई पनि धर्मको भाइ बनाएर दाजु बनाएर डोरो बाँधिदिने र यो डोरा एउटा प्रतिज्ञा हो. एउटा के प्रतिज्ञा हो त भन्दा जसको हातबाट मैले डोरो बाँधेँ त्यसको लागि म जीवनभर म त्यसको रक्षा गर्नेछु. अटुट प्रेम अटुट प्रेम त छ प्रेम त छँदैछ. प्रेम दुईवटा कुरा प्रेम मात्रै अनुशासन प्रेम र सुरक्षा यो तिनवटा कुरा यसबाट दर्शन छ. पर त्योभन्दा पहिला कुरा यो त बुझ्यौँ हामीले. त्योभन्दा पहिला यसको लागि हामी ब्राह्मणहरूको रूपमा आशीर्वादको रूपमा लिने गर्थ्यौँ किनकि डोरो पनि बजारबाट किनेर ल्याए त्यसै बाँधेर हुँदैन. त्यो त एउटा धागो सरह हो. यसलाई आजको दिन आज ब्राह्मणहरू पनि प्राय गरेर आजको दिन जस्तै छौर कर्म गर्ने होइन शिखासूत्र भएका वेदाध्यायी ब्राह्मणद्वारा आज सप्त ऋषिको तर्पण पूजन गरेर होइन त्यहाँबाट रुद्रीद्वारा अभिषेक गरेर रुद्राष्टाध्यायीद्वारा जनेऊ र रक्षासूत्र डोरालाई अभिमन्त्रित गरेर अनि बल्ल ब्राह्मणको हातबाट यो बाँध्दाखेरि त्यो पनि मन्त्रपूर्वक. अब मन्त्र पनि सबैलाई थाहै छ प्रचलित मन्त्र छ एन बद्ध बलि राजा दानवेन्द्र महाबल्ल. जुन डोराले बलि राजा बाँधिदिए भने केमा बाँधिदिए त भन्दा अनुशासनमा प्रेममा मर्यादामा बाँधिदिए. त्यही यसलाई हामीलाई अनुशासनमा बाँच्छ प्रेममा बाँच्छ मर्यादाभित्र बाँच्छ होइन. अब यो बाँध्ने कुरा र यो तपाईँले भने जस्तो बजारको डोरी होइन यसको केही विधिहरू पुरा गर्ने कुरा छ. त्यसका लागि जनै पूर्णिमाको अघिल्लो दिन लाग्ने मेलाहरूमा त्यसको तपाईँले भने जस्तो रुद्राभिषेक गर्ने चलन कतिपय ठाउँहरूमा देखियो यसको सांस्कृतिक मान्यता त्यो होइन. अघिल्लो दिन गर्ने त यो मान्छेले समय बचाउनुको लागि आज बिहानीबाट हिँड्नुको लागि कसैले गरे होला नि तर हामीले सुने पनि छैन. हामीले त्यस्तो गर्दैनौँ. कतिपय ठाउँहरूमा ठुला ठुला यो हिजोको दिनमा आज हामी जनै पूर्णिमा भयो हिजो चाहिँ विभिन्न ठाउँहरूमा भगवती मन्दिरहरूमा पूजा आजा हुने त्यसका भिडियोहरू हामीले हेर्यौँ. त्यो दिन अभिषेक गरिएका ती डोराहरू त्यही दिन अभिषेक गरिएका अलग बुझेँ त्यो कुरा अलग हो. त्यो त हामी कुनै पनि आज पूजा गर्दाखेरि त्यहाँ पनि रक्षाबन्धनको पूजा हुन्छ. त्यहाँ पनि रक्षा कवचै पढिन्छ नि त. रक्षा कवच पढिन्छ त्यसले अभिमन्त्रित गरिन्छ. त्यो पूजाको पूजाले पनि हामीलाई रक्षा गुरुहरूको हातबाट रक्षाबन्धन बाँध्ने त्यो पनि चलन छ. तर आजको भनेको यो यो प्रकारले हर वर्ष आजकै दिन गर्ने चलन हो. त्यो पूजा त ऐच्छिक भयो नि त. कहिले गरियो कहिले गरिए जस्तो समयको कुरा पनि आउँदो रहेछ साहित्यको कुरा आउँदो रहेछ. अब हिजो पञ्चाङ्ग निर्णायक समितिले हिजो अस्ति एउटा अलिक ठुला बडा अथवा शासक वर्गहरूले चाहिँ समय हेर्नुपर्छ आम नागरिकले हेर्नु पर्दैन भन्ने खालको कुरा भयो. यो पर्वमा पनि यस्तो वर्ग विभाजित गर्ने हुन्छ र त्यो त कुरा यस्तो हो. त्यो त्यो लाभ हानिको पक्ष चाहिँ कसरी थाहा हुन्छ मान्छेहरूलाई? नै त्यहाँ निरपतिलाई हानि हुन्छ भन्ने एउटा शब्द आएको छ त्यसैलाई लिएर. अब अहिले त साँच्चै भन्यो भने त को निरपति छ र अहिले हामीले साँच्चै निरपति भनेको कला भने मुर्दाभिषेक त माने जसको अभिषेक हुन्छ सर्वौषधिहरूद्वारा विधि विधानले जसको राज्याभिषेक हुन्छ त्यसलाई हामी राजा भन्छौँ. त्यो दृष्टिले हेर्ने भने त आज को राजा छ? राजै छैन. यहीँ पनि त हेर्नु न केही वर्ष पहिला जो राजाको पाला थियो सबै कुरा कति सबै कुरा एक विधिवत हुन्थ्यो मुहूर्तले हुन्थ्यो सबै कुरा ठिकठाक हुन्थ्यो नि त. त राजाहरूको लागि विशेष के नहुन्छ भने उनी मुर्दाभिषेक त राजा हुन् यत्रो देशको नेता हुन् अभिभावक हुन् राष्ट्रपिता हुन् त्यही भएर उनीहरूको लागि विशेष नियम या मर्यादा त्यसै राखिया हो. त्यो त्यो अहिले आएर त्यो अहिले शासक वर्गलाई नै त्यो दर्जा राखियो किनकि राजा नभएको हुनाले अहिले जो शासक वर्ग छन् त्यो तिनीहरूलाई राखियो. अब त्यो ठिक छ राखियो मान्छन् भने मानुन् तर यतातिर यो पनि त भनिदिएको छ नि भद्रामा तँ गर्दा अब यो ठुलो वर्गलाई उच्च वर्गलाई शासक वर्गलाई हानि हुन्छ भनेर भन्नुभयो कि होइन. यतातिर यो पनि त भन्नु विकल्प विकल्प पनि त छ नि त
भद्र कुन अवस्थामा भन्ने कुरा हुन्छ. अब म त ज्योतिष छैन, मैले त ज्योतिषहरूबाट सुनेको कुरा भन्छु होइन. भद्र आजको आज चन्द्रमा मकर राशिमा छन्. अब जहिले चन्द्रमा मकर राशिमा हुन्छन् त्यस दिनको भद्र पातालमा हुन्छन्. त्यही भएर पातालमा भद्र हुँदाखेरि नोक्सान हुँदैन, जसले लाभ हुन्छ भनिएको छ. के भनिएको छ, स्वर्गे भद्र भवेत सौख्यम अरे. अगर भद्र स्वर्गमा हुन्छन् भने सुख प्रदान हुन्छ. अनि पाताले चाहिँ धनागम अरे, पातालमा यदि भद्र छन् भने धनागम. अरू चन्द्रमा मकर राशिमा हुँदाखेरि भद्र पातालमा हुन्छन् भन्ने यो ज्योतिष शास्त्रमा लेखेको छ. परन्तु यो पृथ्वी धरतीमा हुँदाखेरि बल्ल राजालाई मात्रै होइन सबै जनतालाई हानि हुन्छ भनिएको छ. त्यही भएर आजको भद्र एक त पातालमा भएको हुनाले कसैलाई पनि क्षति हुँदैन, कसैलाई पनि हुँदैन, कसैलाई पनि नोक्सान हानि नोक्सान हुँदैन. अनि दोस्रो कुरा यो पनि छ, जस्तै भद्र आज जो रातिदेखि लागेको भद्र छ, सूर्योदयभन्दा पहिल्यै भएको भद्रले दिनमा कुनै पनि शुभ काम गर्नलाई उसले हानि पुर्याउन सक्दैन. जस्तै सूर्यास्त नहुँदै लागेको भद्र छ भने सूर्यास्त भएपछि अथवा रातिलाई कुनै काम गर्न लागिहाल्छ भने त्यहाँ पनि भद्राले हानि पुर्याउनु माने प्रभावकारी हुँदैन भन्नु खोज्या. दिउँसो लागेको भद्राले रातिमा प्रभावकारी गर्न सक्दैन, रातिमा लागेको भद्राले सूर्योदयपछि मतलब दिनमा उसले हानि पुर्याउन या प्रभाव देखाउन सक्दैन भने जस्तो आजको भद्र सूर्योदय हुनुभन्दा पहिल्यैदेखि लागेको भद्र हुनाले त्यही भएर कुनै पनि हानि पुर्याउन सक्दैन भनेर सबै ज्योतिषीहरूले होइन हाम्रो नेपालमा त लगभग सब ज्योतिषीहरूले निर्णय समितिले पनि यी कुराहरू स्पष्ट पारिसकेका छ. ओके, सबैभन्दा ठुलो चाहिँ गुरु गुरु नै भन्ने गरिँदो रहेछ. सबैभन्दा सर्वश्रेष्ठ भनेको त भन्दा गुरु भन्ने गरिएको रहेछ. विद्वानहरूले पनि त्यसै गरी अर्थ्याउनुहुन्छ. तपाईँ पनि गुरु हुनुहुन्छ, तपाईँलाई पनि त सर्वश्रेष्ठ मान्ने हो भने यो साहित्यको कुरा त तपाईँमा पनि लागू हुनुपर्ने होइन. सबैमा लागू हुन्छ, मैले भनिसकेँ त अहिले कुरा. त्यही भएर भए सबैमा हुन्छ. अनि यो अहिले अहिलेको भद्रले कसैलाई पनि केही गर्दैन. अब अलिकता विभाजनको कुरा गरौँ न. जस्तो कतिपय हिन्दू धर्मावलम्बीहरूले संस्कृतप्रतिको आक्रमण भयो भनेर केही विरोधका स्वरहरू सुनाएको पनि सुन्छौँ, र आफै धर्मगुरुहरू अथवा विद्वान वर्गहरू विभाजन भएका विभिन्न प्रसङ्गहरू छन्। पछिल्लो पटक राजधानीमा आयोजित एक कार्यक्रम धार्मिक कार्यक्रमका विषयलाई लिएर मतभेदहरू विभाजन भएको विचारमा विभाजन भएको हामीले सुन्न पायौँ. त्यस कारणले गर्दा अहिले त तपाईँ गुरुकुलको आधारभूत विद्यालय संस्थापक सञ्चालकका रूपमा कोहलपुरमै संस्कृत पढाउनुपर्छ भनेर लागिराख्नु भएको छ, र संस्कृत पढेकै विद्वान वर्गहरूले यसरी विभाजित धारणा सार्वजनिक गर्दाखेरि चाहिँ पछिल्लो पुस्ताले के सिक्छन्? पछिल्लो पुस्ताले अब तिनका पछि लाग्ने भयो नि त गलत कुरा सिकिन्छ. मैले बुझिसकेँ हजुरले भन्नु खोजेको कुरा. आज हामीले कौवाले टोपी लयो कान लयो भन्दै कान नछामेर उसको पछि दगुर्नु अलिकता हाम्रो गलत हुन्छ. अब हेर्नुहोस्, अधर्मले प्रवेश कहाँबाट गर्छ एउटा कुरा बुझौँ. अधर्मले प्रवेश कहाँबाट गर्छ? जति कुनै देशलाई आक्रमण गर्छ भने त्यो छेउटुप्पाबाट आक्रमण गरेर त्यो देश उसको कब्जामा आउँदैन. उसले सिधै राजधानी तान्छ. किन? राजधानी यदि कब्जा भयो भने अनि त्यसका पूर्व पश्चिम उत्तरदेखिका छेउटुप्पाहरू आक्रमण गर्नुपर्छ र पर्दैन नि. सिधै राजधानी कब्जा भयो त सबै कब्जा भइगयो. हो त्यस्तै झैँ अधर्मले धर्ममाथि आक्रमण गर्न खोज्दाखेरि कहाँबाट गर्छ त भन्दा सिधै गुरुवर्गहरूबाटै गर्छ, माने धर्मको स्थानबाट गर्छ. त्यही भएर आज हेर्ने हो भने सबभन्दा ठुलो विकार विकृति ब्राह्मणबाट देखियो. ब्राह्मण जन्मदैमा ब्राह्मण कोही पनि हुँदैन. आज ब्राह्मण धेरै उसमा विभाजित भएको छ. सबै ब्राह्मणलाई हामीले नकार्न पनि मिल्दैन. किन? धर्म योग्य छ भने ब्राह्मणबाटै योग्य छ, बिग्रिया छ भने ब्राह्मणबाटै बिग्रिया छ. धर्म छोडेपछि ब्राह्मणबाट धर्म बिग्रो, धर्म बचाउनेवाला ब्राह्मण पनि छन् नि, बिगार्नेवाला ब्राह्मण छन्, हामीले कसको टिका टिप्पणी गरौँ? अब हजुरले सङ्केत स्पष्ट नभने पनि काठमाडौँको कुरा राजधानी भने राजधानी बुझियो, त्यही भएर मैले बुझेँ. अब यो पछिल्लो दिन जो गरियो त्यो एक प्रकारले गलत काम गरियो. ठिक छ, साँच्चै भन्नुहुन्छ भने त्यो यज्ञलाई मैले पनि त्यति राम्रो दृष्टिकोणले मैले पनि अन्तरात्माले स्वीकार्दैन, किनकि हाम्रो जो वैदिक हाम्रो यज्ञको जो मर्यादा हो त्यो देखिँदैन. तर पनि अहिलेको परिवेशमा जस्तो भए पनि पुरा देशव्यापी भएको हुनाले त्यसले आम जनतामा त धर्म जगाएको थियो, त्यो दृष्टिले मात्रै म त्यसलाई सम्मान गर्छु. र ठिक छ, सङ्कल्पकर्ता
उहाँ गलत हुनुहुन्थ्यो, म त गलत त हुनुहुन्छ, म पनि हुन्छ भन्छु, किनभने उहाँको त्योभन्दा पहिला कतिपय गल्तीहरू देखिया छन्। तर पनि त्यो बेलामा उहाँलाई आक्रमण गर्ने, उहाँलाई पक्रन जाने त्यो उचित समय होइन। मैले त्यहाँ अब यो घटनाक्रममा त्यो प्रसङ्गभन्दा पनि मेरो आशय चाहिँ सास विधि विधान यो धार्मिक कुराहरूका पक्ष र विपक्षमा किन आयो भन्ने प्रश्न चाहिँ मेरो हो। जस्तो यो समय त्यो कार्यक्रम गर्न उपयुक्त थिएन भन्ने धारमा पनि केही विद्वानहरूका आवाजहरू सुनिए होइन, अर्को प्रवचनका सन्दर्भमा पनि लिङ्गभेदका कुराहरू पनि सुनिए, यो कुरा के शास्त्रले भन्छ या गुरुवर्गहरूको बौद्धिकताले बोल्ने कुरा? बुझेँ मैले, हजुर बुझेँ। पहिला कुरो एउटा धेरै प्रश्न एकैचोटि ड्युटी नहुँदाखेरि घर अलमल हुन्छ कि, पहिला एउटा प्रश्न, पहिला हजुर लिङ्गभेदको कुरा गर, अब एउटाबाट सुरु गरौँ होइन, किन यो प्रश्न अलग हो होइन, पक्ष विपक्ष अलग प्रश्न हो अनि यो प्रश्न अलग अलग भयो कि एकैचोटि भयो। अब लिङ्गभेद भन्ने कुरा यस्तो छ, हेर्नुहोस्, यदि शास्त्रको कुरा मान्ने हो भने, सम्मान गर्ने हो भने र परम्परालाई र शास्त्रको नियमलाई आदर गर्ने हो भने, हेर्नुहोस्, प्रवचन गर्ने सबैलाई उद्देश्य अधिकार छ, पढाउने पढ्ने सबैलाई अधिकार छ, आफूले धर्माचरण गर्ने र सत्कर्म सत्मार्गमा लाग्ने सबैको अधिकार छ, सबै लाग्न पाइन्छ होइन। त भाषण गर्ने प्रवचन गर्ने कुरा अलग हो, तर यदि हामीले घरमा अनुष्ठानिक रूपले यदि हामीले जस्तै भागवत सप्ताह लगाउँछौँ र त्यहाँ व्यास गद्दीमा यदि हामीले कोही व्यासलाई त्यहाँ वर्ण गर्छौँ भने त्यहाँ त लेखेअनुसार गर्नु पऱ्यो। के लेखाएको छ भन्नु होला, म त्यहाँ पनि प्रवेश गरिनँ, के लेखा छ भन्नुमा पनि प्रवेश गरिनँ। यो विवादको विषयले नागरिकहरू विभाजित बनाउने काम चाहिँ धर्मगुरुले गर्नु सही गलत त्यहाँनिर मात्रै प्रश्न, त्यो त गलत हो नि, गलत त हो, तर एकता किन हुँदैन भन्नु होला। सुन्नुहोस्, एकता नहुने कारण बताउँछु म, ब्राह्मणमा आजदेखि होइन अनादिकालदेखि अनेकता एकता हुँदैन, हुँदैन, किन हुँदैन? एउटा नीतिमा एउटा श्लोक छ, सिंहानम महती निद्रा, सिंह जो छ नि यति सुत्तुवा छ, सुत्छ, एक दिन शिकार गर्यो भने सात दिन सुत्छ। अगर सिंहले सुत्न छोडेर आफ्नो पुरुषार्थ देखाउन थाल्ने हो भने त्यो एक दिनमा एउटा गाउँ खत्तम गरिदिन सक्छ, त्यति पुरुषार्थ छ। तर ऊ आलसी हो, एक दिन शिकार गर्छ सात दिन सुत्छ, उठेर शिकार गर्छ। सर्पाणाम चाहिँ महत् भयम, सर्प यति डरपोक जात हो, सर्प डराउन छोड्ने, हामी जति सर्पदेखि डराउँछौँ नि त्योभन्दा ज्यादा सर्प हामीदेखि डराउँछ। सर्पले टोक्ने भनेको त्यसलाई या कुल्चेपछि आघात गरेपछि मात्रै त्यसले प्रतिकार गर्छ, अन्यथा सर्पले कसैलाई डस्दैन, आफसे आप आएर डस्दैन, किनकि ऊ स्वयं एकदम डरपोक हो। अनि ब्राह्मणानम अनेकत्व, ब्राह्मणहरूमा एकता कहिल्यै हुँदैन, त्यो शास्त्रले उल्लेख गरिदिएको छ, गरिया छ। किन अगर ब्राह्मणमा साँच्चै एकता हुन्छ भने अहिलेको शासन त के, यो परिवेश त के, सृष्टि नै उसले परिवर्तन गर्न सक्छ, त्यति शक्ति छ। तर यो ब्राह्मणमा अनेकता हुनाले नै सृष्टि चल्या छ, त्यही भएर अनेकता हुन्छ, आजदेखि होइन पहिल्यैदेखि हुन्छ, सतयुगदेखि पनि यस्तो मतभेद भइरह्यो, मतभेद हुन्छ। अब आयो अहिले कलियुगको रूपमा, अब मान्छेको नाम तोकेर भन्नु हुँदैन, ब्राह्मणको भेषमा अधर्मीहरू विधर्मीहरू राक्षसहरू प्रवेश गरेका छन्, त्यही भएर सिधै आरोप ब्राह्मणमाथि आउँछ, आरोप ब्राह्मणमाथि आउँछ। तर जो वास्तवमा कर्मिष्ठ ब्राह्मण छन्, नियमनिष्ठ ब्राह्मण छन्, तिनीहरूको कहिले दुई मत पनि हुँदैन, अब तिनी कहिले विवादित पनि हुँदैन, विभाजित पनि हुँदैन। जस्तो इन्डियामा त्यो राम मन्दिरको सन्दर्भलाई लिएर त्यहाँका शङ्कराचार्यहरूको भयो, त्यो पनि आयो, त्यो त यहीँ नेपालकै एउटा भविष्यवक्ताले के भनिदिए भाइ कुरा भनौँ है, अब त्यो मैले त भन्न पनि चाहँदैन थिएँ, हजुरले सोधिहाल्नु, त्यही भएर भन्नुहोस् त। भारतको राम मन्दिर जो बन्यो, त्यो अयोध्याको राम मन्दिरले भारतलाई ठुलो क्षति पुर्याउँछ र काठमाडौँको कोटी हामीले नेपाललाई ठुलो क्षति पुर्याउँछ भनेर भन्नु, भनेर एउटा ज्योतिष मैले होइन है, एउटा भविष्य वक्ताले भनिदिनु भयो। नभन्दै भारतको क्षति त भविष्यमा के हुने, हाम्रो आँखा पछाडि के हुन्छ भगवान् नै जानुन्, तर प्रत्यक्ष रूपमा भन्दाखेरि अहिले यति ठुलो काम गर्नेवाला मोदी अयोध्याबाटै हार्यो, त्यसलाई ठुलो क्षतिका रूपमा भयो कि भएन, एक प्रकार पर्ने भयो। अब यो त पहिले भनेको कुरा हो नि,
अब गल्ती के गरे भन्दा हाम्रो नेपालबाट भगवान शालिग्राम गण्डकीका शिला लिएर शालिग्राम जिल्लाहरु उनले तरासने काम गरे, जगमुनि हाल्ने काम गरे. जगमुनि हाल्ने होइन नि, शालिग्राम जिल्ला सीमासम्म राखेर सम्मान गर्ने हो नि, तरासने जगमुनि हाल्ने काम त्यो गलत काम हो. यस्तो यस्तो सल्लाहहरू दिने जो धार्मिक गुरुहरू हुनुहुन्छ, काम गर्नेले त इच्छा व्यक्त गर्छ तर सही सल्लाह नहुँदाखेरि त परिणाम उल्टिँदो रहेछ भन्ने कुरा भयो नि. त्यही हो, ऊ ब्राह्मणम अनेकत्व भने जस्तै सबैको विचार अलग हुन्छ, मत अलग हुन्छ, उसले आफ्नो आफ्नो मत अनुसारले दिन्छन्, त्यो भएर गर्नेवालाले सोच्नुपर्छ. जस्तो अघि तपाईँले अनौपचारिक संवादका क्रममा हामी अहिले यो धर्म संस्कृतिकै कुरा गरिराखेका छौँ, अलिकता यो संस्कृतिप्रतिको मोह पनि जागृत होस् भन्ने चाहना पनि हो तपाईँको र मेरो संवादका बिचमा. तपाईँलाई पनि त आरामसँग आफ्नो काम गरेर जुन तपाईँले पढ्नु भएको छ, जुन कर्म तपाईँले गर्न पाउने अधिकार तपाईँ राख्नुहुन्छ, गर्न जान्ने सिप तपाईँले राख्नुहुन्छ, त्यसमा विद्वत हासिल गर्नुभएको छ, त्यो काम कुरु कुरु गरेर आफ्नो जीविको निर्वाह गरे हुन्थ्यो नि, अनि यो संस्कृत पढाउनकातिर तपाईँ किन लाग्नुभयो? एकदम सही कुरा भन्नुभयो, यो त हजुरले नसोधे पनि भन भनौँ जस्तो लागेको कुरा थियो. वास्तवमा यो टाउको दुखाउनै परेको थिएन मलाई, मेरो जीविका त आरामले चल्छ, म कहिले खाली हुन्न भगवान्को कृपाले. मलाई यति मन पराउँछन् जन धार्मिक जनताहरूले, मलाई आफ्नो मात्रै स्वार्थ लिएर हिँड्यो भने मलाई एक दिन पनि फुर्सद हुन्न, खाली भन्नु पर्दैन, म आरामले रोजीरोटी कमाउन सक्छु. यसमा त मेरो यो यो हाम्रो स्वार्थको दृष्टिले हेर्ने हो, भौतिक दृष्टिले हेर्ने हो, मेरो आफ्नो जीविकाको दृष्टि हेर्ने हो भने त मलाई त ठुलो क्षति छ यसमा लागेर. तर मैले यिनी सबै कुराहरू माथि उठेर मैले यो देशमा भोलिका दिनमा साँच्चै अलिक गुरुकुल नहुने हो भने भोलिका दिनमा कर्म कोही जन्मन्छ निवारण गर्ने मान्छे हुँदैन, कोही मर्छ क्रिया गर्ने मान्छे हुँदैन, श्राद्ध गर्ने मान्छे हुँदैन. आज धर्म जोगाउने बचाउने यही गुरुकुल हो. त्यही भएर गुरुकुल अति आवश्यक छ, अति आवश्यक छ. अब यो रहे मत मतान्तरका कुरा त हेर्नु, यसमा धेरै व्याख्या नगरौँ, टिका टिप्पणी नगरौँ, यसैमा राम्रो हुन्छ. किनभने हेर्नु, मैले भनिसकेँ अब ब्राह्मणका भेषमा अब को को छन् यहाँ, अब नाम लिन मिल्दैन. त्यही भएर यो चोला पहिने मैले कपडा राम्रो सेतो लगाएँ, यस्तो पण्डित यो पढ्नु पनि हुँदै, म कोही म पण्डित हुन्छु ग्यारेन्टी छैन, म राम्रो छु भन्ने ग्यारेन्टी छैन नि. वास्तवमा भन्यो भने त राम्रो र नराम्रो त त्यसमा सँगै बस्नुपर्छ, त्यसले बिहान उठेदेखि सुत्ने बेलासम्म के कर्म गर्छ अनि त्यहाँबाट थाहा हुन्छ. जस्तो अब साधु भएर हिँड्ने, सन्त भएर हिँड्ने, होइन, यो सांसारिक मोहबाट अलि पर जान्छु भनेर एकदम जङ्गलमा आश्रम बनाएर हिँड्ने, अनि अलिखेर पछि चाहिँ संसारकै सबैभन्दा महँगो सुविधा भोग गरेर प्रवचन दिएर हिँड्ने पनि त छ त. होइन होइन, एकदम अब साधु पनि दुई प्रकारका हुन्छन्, त्यस्तै अब हजुरले आफै ल्याउनु कुरा, त्यस्तै नै गुरुवर्ग पनि दुई प्रकारका हुन्छन्. साधु दुई प्रकार, एउटा स्वादु, एउटा स्वादु. हजुरले जो भन्नु नि स्वागो गाडीमा हिँड्ने अनि एसीमा आराम गर्ने, ती साधु होइनन्, स्वादु स्वादु. ओके, साधु ओके होइन. अब हुन त ठिक छ, कोही बात नै, आउँदै नआउँदा दुनियाँमा सबले भोगे, हाम्रो त उनले पनि भोगे, रिस गर्न त कसैले परेन, उनलाई पनि जनताले अझ कहाँबाट आयो, साधुले आफूले कोही फ्याक्ट्री खोले आएनन्, व्यापार गरे आएनन्, भाइ उनका जनताले चेला चेलीले दिए र त्यसको उपभोग गरे, त्यसमा रिस गर्ने कुरा त केही होइन. तर वास्तविक साधना गर्नको लागि वैराग्य चाहिन्छ, होइन, त्यही भएर वैराग्य भएका साधनाशील भएका साधुहरू अलग हुन्छन्. तर अब त्यसमा बिल्कुलै भोगी छन् भने त दोष हो, तर साधना पनि छ, होइन, कर्म पनि छ, कर्म पनि छ, नागरिकको विश्वास पनि छ, हो माने स्वभाव पनि छ र स्वरूप पनि छ. भने त्यहाँ त रिस गर्ने र आपत्ति गर्ने कुरो होइन, तर खालि देखाउन मात्रै जोगी वाहन र भित्रबाट लम्पड छन् भनेर भोगी छन् भने तिनीहरूको त हामी पनि निन्दा गर्छौँ. अब त्यसरी नाम तोकेर फलान फलान भन्न मिल्दैन, मिल्ने सिधै रागद्वेषको कुरा आउँछ. तर यस्ता पनि छन्, र विशेष गरेर भारततिरहरू ज्यादा देखिन्छन् यहाँभन्दा पनि, बरु नेपालमा त बरु केही विषय छन्, अहिले आएर नयाँ पिँढीमा अब देखियो, होइन, भारतमा छन् अलि बेसी भन्नुभयो, अब त्यहीँ पढ्न जाने होला, त्यहाँबाट सिक्नु पर्ला हो, सिकेर आएका होला नि भनौँ, नयाँ पिँढीमा यहाँ पनि देखिया होइन, नयाँ पिँढीको कुरालाई अब आउँदो कलियुगको विकार होला भनेर चित्त बुझाउनु पऱ्यो. अझै पनि पुराना साधुहरू, पुराना गुरुवर्गहरू, वास्तवमा आचार्य जनहरूमा त्यस्तो विकार देखिया छैन. सन्यासीको कुरा गर्दाखेरि नि गुरु, जस्तो यो पारिवारिक मोह पनि त्यागेका कतिपय गुरुहरू हुनुहुन्छ, एक्लै बसिरहनु भएका पनि हुनुहुन्छ, त्यसलाई यो शास्त्रले स्वीकारेको पनि होला, तर आम रूपमा मान्छेहरूले कसरी पनि भन्छन् भने प्रकृति सिर्जना गर्ने एउटा
त्यसका लागि लिङ्ग दुई विपरीत लिङ्गहरू बीचको मेलको कुरा जुन हामी परिवार बसाउने कुरा गर्छौँ घरबारको कुरा गर्छौँ त्यो त प्रकृतिको नियमभन्दा बाहिरको सृष्टिको नियमभन्दा बाहिरको त्यसरी साधु हुनु ठिक हो जायज हो भन्नेहरू पनि हुँदो रहेछन् यसमा यहाँको भनाइ यहाँ यो पनि दुई पक्ष हो ब्रह्मचारी दुई प्रकार एउटा नैष्ठिक ब्रह्मचारी भनिन्छ दोस्रो उपकुर्माण भनिन्छ उपकुर्माण ब्रह्मचारी भनेको जति ब्रह्मचारीमा रह्यो त्यसपछि गृहस्थीमा रह्यो फेरि त्यसपछि वानप्रस्थ रह्यो पछि सन्यास लियो त्यो सबै आश्रमलाई पालन गर्दै गयो अथवा गृहस्थीबाट सन्यास भनौँ त्यो उपकुर्माण ब्रह्मचारी भयो होइन तर एउटा नैष्ठिक ब्रह्मचारी भनेको कस्तो भन्दाखेरि ब्रह्मचारी अवस्थामा विद्या अध्ययन गर्दा गर्दै उनले गृहस्थी नै स्वीकार गरेनन् किन कुन स्थितिमा हुन्छ त्यो कुरा भन्नुहुन्छ भने त्यो बिल्कुल माया मोह पढ्दा पढ्दै उनलाई यति भित्रबाट भाव जागृत भएर आउँछ यदि ज्ञान जागृत भएर आउँछ वैराग्य जागृत भएर आउँछ ती मोहमायामा पस्नै चाहँदैनन् त्यो उनी भगवत परायण हुन्छन् त्यो भएर तिनीलाई हामीले एकदम स्वीकार्छौँ न मात्रै होइन सम्मान गर्छौँ परन्तु एउटा डर के छ भन्नुहुन्छ भने जो बच्चैदेखि गृहस्थ आश्रममा प्रवेश नगरिकन नैष्ठिक ब्रह्मचारी भएर अगाडि बढेका छन् अगाडि जीवन कहीँ न कहीँ खतरा हुन्छ मतलब कोही त्यस्तो जीवन त्यो वासनाले प्रवेश गरिहालो भने अनि उनको उहाँको आफ्नै जीवनलाई हानि हुन्छ अरूलाई भन्दा पनि अरूलाई त उपदेश त उहाँले गलत गर्नुहुन्न गलत उपदेश त सन्त महात्माले गर्दै गर्दैन बरु आफू गलत होला त उपदेश गलत हुँदैन अब आम रूपमा संस्कृत प्रतिको संरक्षणको अभियान जुन छ तपाईँहरूको अहिले बालबालिकाहरूदेखि नै यो शिक्षा दिने जुन कुरा गरिराख्नु भएको छ जुन अभियान थाल्नुभएको छ यसप्रति त एक त तपाईँहरू एउटा अभियन्ताकै रूपमा पनि देखिनुभयो तर त्यो अभियानलाई सार्थक बनाउनका लागि त सामुदायिक सहयोग अथवा समुदायका नागरिकहरूको विचारमा पनि सहमत हुनुपर्ने हुन्छ होला नभइकन त हुँदै बुझाइ चाहिँ के देख्नुभयो तपाईँलाई मैले यस्तो छ हामी सङ्कल्पकर्ता मात्रै हो किनकि गरा यसलाई बचाउने बढाउने जोगाउने संरक्षण गर्ने सबै आम जनताले हो किन आम जनताको साथ र सहयोग नभइकन हुँदैन तपाईँहरूको मैले भन्न खोजेको चाहिँ राम जानकी राधाकृष्ण संस्कृत गुरुकुल जसरी तपाईँहरूले सञ्चालन गर्नुभएको छ यसप्रति नागरिकको मैले बुझिसकेको छु भन्दैछु त्यसलाई अगाडि बढाउँदैछु मैले त खालि भूमिकालाई त भने अब हेर्नु सहयोग मिलेकै छैन भन्न मिल्दैन सहयोग मिलेको छ यहाँबाट पनि मिलेको छ अरू यहाँबाटभन्दा विशेष बाहिरबाट मिलेको छ परन्तु जति मिल्न पर्ने हो मैले आशा गरेको यो ठाउँमा गुरुकुल खोलेर मैले जति आशीर्वाद पाउँछु जति मैले सहयोग पाउँछु भनेर मैले आशा राखेको थिएँ त्यो अनुरूप मैले सहयोग पाएको छैन यो क्षेत्रबाट बरु मैले सहयोग विदेश तकबाट आएको होला सुर्खेत जिल्लाबाट कति आएको छ बहुत आएको छ बरु काठमाडौँतिरबाट आएको होला बरु बाँके के अरे बर्दिया कैलालतिरबाट आएको होला त्योमा समय हामीसँग सबै रेकर्ड छ सबै रेकर्ड छ कहिले हामी 8-10 हजार रुपियाँभन्दा धेरै दिने मान्छेको सिलामै नाम छ अनि 5 हजारभन्दा धेरै दिनेको पनि उहाँले बोर्डमा लेख्ने योजनामा छौँ तिनको पनि रेकर्ड छ हाम्रो रजिस्टरमा रेकर्ड त 100 रुपियाँदेखि नै माथि दिनेको सबैको रेकर्ड छ तर सहयोग जति बाहिरबाट आएको छ त्यति यो क्षेत्रबाट आएको छैन यो दुःखको कुरा हो तर आउनुपर्ने यही क्षेत्रबाट किन भोलि म त रहँदैन नि म त मैले त झोली थापेर पनि चलाउँछु म छन्जरी मेरो त यो सङ्कल्प छ परन्तु म त सधैँ रहनेवाला होइन म के चाहन्छु भने मेरो जीवनपछि पनि होइन यही समाजले गुरुकुल चलाओस् आखिर यो गुरुकुल त सबभन्दा ज्यादा लाभ त यही समाजको लागि यही ठाउँको लागि हो नि अझ लाभ त समाजले लिइरहेछ फेरि हेर्नुहोस् घरमा सानो पूजा भए पनि हाम्रै बटु चाहिँ तर जसले हाम्रो बटुको विद्यार्थीहरूको लाभ लिनुभएको छ नि उहाँले पनि 2-5 जसले लाखौँ रुपियाँ पूजामा खर्च गर्नुहुन्छ त्यसबाट 2 पैसा गुरुकुललाई छुट्याउन सकिन्छ कि नै चाहने भने मजाले तर यो देखिया छ ओके अब यो अलिकता समस्या बिचमा गुरुकुलसँगको समाजको सम्बन्ध टुटेको अथवा स्थापना हुन नसकेको विस्तार हुन नसकेको कारणले पनि होला अहिले अब पुनर्जागरणको कुरा जुन चलिरहेको छ यसले एउटा सार्थकता पाओस् यो हामी कामना गर्छौँ तपाईँलाई अलिकति भावनात्मक कुरा पनि सोध्न मन लाग्यो मलाई सोध्नु मैले धेरै यो धर्मगुरुहरूसँग संवादका क्रममा मैले भन्ने गरेका छु अघि संवादकै क्रममा मैले भने कोही मान्छेहरू जङ्गलको कुनामा गएर एउटा सानो कुटी बनाएर बसेर पनि उहाँहरूले आफ्नो जीवन चलाउनु भएको छ विद्वान हुनुहुन्छ उहाँहरू कोही फेरि महँगो गाडी चढेर पनि तपाईँमा मोह भन्ने कुरा अथवा त्यो सुविधा भोगको लोभ चाहिँ जाग्दो रहन्छ यस्तो चाहिँ हेर्नुहोस् साधु दुई प्रकारका ऐनको ऐन मैले बुझेँ यस्तो छ नि त्यो ओडारमा गएर तपस्या गर्ने साधु
आफ्नो कल्याण गरेका छन्। ती साधुबाट समाजको कल्याण हुँदैन, किनभने यी बिचरा मह गाडीमा हिँडे, मैले अहिले भनिसकेँ नि, सही बाटोमा छ भने मह गाडीमा, म त एउटा साइकलमा हिँड्ने मान्छे, म मेरो कुरा गर्नु छोडौँ होइन, तर मैले महको गाडीमा हिँड्ने साधुलाई देखेर रिस गर्दिनँ, म त सम्मानै गर्छु, किनभने आफ्नो बाटो नछोडेको हुनपर्छ, आफ्नो साधना नछोडेको हुनपर्छ, र पर यो जनताको जनकल्याणको भावना हुनुपर्छ होइन। जनकल्याणको सबभन्दा ठुलो कुरा साधु कला भन्छन्, पर कार्यम साधु त्यति साधु भने जनताको कल्याणको कामना गर्नेवाला असली साधु हो। बरु आफ्नो कल्याण खतरामा होला, किनभने यो समाजमा हिँड्नलाई आफ्नो कल्याण खतरामा हुन्छ, तर आफ्नो कल्याण खतरामा राखेर पनि जनकल्याणको लागि हिँडेका छन् भने उनलाई जनताले जस्तो गाडी दिएछ त्यस्तै आएनन् न। तपाईँ रिडीबाट प्रारम्भ गरेर काशीबाट आचार्य धारण गरे, ऋषिकेश, हरिद्वार, वृन्दावन, मुख्य त मेरो वृन्दावन हो, त्यहाँ पुगेर आचार्य धारण गरी फर्किएर अहिले घर समुदायमा बस्दै गर्दा चाहिँ तपाईँले भोगेको जीवन, तपाईँले देखेको जीवन र आम मानिसहरूले भोगिरहेको जीवनलाई तुलना गर्दाखेरि तपाईँले कसरी गर्नु? बहुत अन्तर मान्छु, बहुत अन्तर। पहिला कुरो त म गरिब घरमा जन्मेँ, यसकोलाई म भगवान्लाई धन्यवाद दिन्छु। ओके, सायद म सम्पन्न अमिर घरको घरमा हुन्थेँ भने मैले बोर्डस पढ्दाउँ, विदेश जाँदाउँ, मैले अथवा भौतिक दृष्टिले धेरै उन्नति गर्दाउँ होइन, देश परदेशको आनन्द लिँदाम, तर म आज यो बाटामा हुने थिएन। आज यो बाटामा जति सन्तुष्ट छु नि म, सन्तुष्टि के आत्मिक आत्मिक सन्तुष्टि, आत्मिक भौतिक सन्तुष्टिबाट त म भने नि अरूभन्दा पछाडि हुँला, म यो कुरा मान्छु, स्वीकार्छु, किनभने देश विदेश जानेले जति कमाहन् त्यति मैले कमाएँ, किन म कमाउने बाटैमा लागेन त मैले किन असन्तोष गर्ने? मैले अझै पनि अझै पनि कमाउन सक्छु चाहने भने त, तर यो लाइन छोड्नु पऱ्यो नि। जस्तो कहिलेकाहीँ आत्महीनता अथवा त्यही त हुँदै हुन्न, हुँदै हुन्न कुनै पनि परिस्थितिमा, योभन्दा ज्यादा सन्तुष्टिमा कहीँबाट पनि हुँदैन, किन आज म यति गर्व गर्छु आफूलाई कि सायद यो सबभन्दा पहिला त म साधारण कुलमा जन्मेँ, यो संस्कृत पढ्ने मौका पाएँ, अब संस्कृत पढ्ने मौका, संस्कृत पढ्दा पढ्दै वृन्दावन धाममा गएँ, त्यहाँको सङ्गतले मलाई भक्त बनायो, भक्ति मार्गमा लगायो, अर कलियुगमा भक्ति मार्गभन्दा ठुलो कोही मार्गै छैन, मेरो आत्मिक सन्तुष्टिको कारण त्यो हो। ओके, अब जस्तो अब यो एउटा यो भाषालाई चिर्नुपर्छ कि भन्ने पनि लाग्यो, जस्तो धेरैजना जो गुरुहरू हुनुहुन्छ जो भागवत अथवा अन्य कुनै पुराण वाचन गर्नुहुन्छ अथवा महायज्ञहरूमा प्रवचन दिनुहुन्छ, उहाँहरूको जीवन कथा सुन्यो भने सबै म गरिब परिवारकै हुँ भन्ने मात्रै देखाएको छु मैले अहिलेसम्म होइन, अनि के अलिक त्योभन्दा गरिब परिवार बाहेक बाहिरका मान्छेहरूले त्यो शिक्षा धारणै बुझिसकेँ, म त अहिले भनिसकेँ, संस्कृत संस्कृत भाषा नपढेको मान्छे अधुरो हुन्छ, सबैले पढ्न पर्ने हो, संस्कृत भाषा गरिबलाई मात्रै बनेको होइन, तर यहाँ कसरी बनाउन थालियो भने जस्तो तपाईँले पनि म गरिब परिवारमा जन्मेँ त्यस कारणले मैले संस्कृत पढ्न पाएँ, अलिक धनी परिवारमा जन्मेको हुन्थ्यो भने सायद सम्पन्न परिवारमा जन्मेको थिएन म बाहिर हुन्थ्यो होला सायद भने मैले होइन, किनभने त्यो त जस्तो सङ्गति त्यसमा अघि बढ्दै जान्छ नि मान्छे, जस्तो सङ्गत सुरुमा पायो त्यही सङ्गतमा त्यही लाइनमा त्यही बाटोमा अगाडि बढ्दै बढ्दै जान्छ, त्यही भएर त्यहाँ फर्केर यता आउने मौका सायद पाइँदैन कि भन्ने हो नि त लेखेको कुरा हो होइन, जस्तो कुलमा जन्मिए पनि मेरो भाग्य यस्तो होइन, सम्पन्न कुलमा पढे जन्मेकाले पनि संस्कृत पढेका छन् तर उहाँहरूको यसरी मार्केटिङमा अलिक कमजोर देखियो के अरे पर्फर्मेन्स भन्न खोजाऊ मैले खास। अब जाँदा जाँदै उत्तरार्धमा छौँ, जीवनको अन्तिम लक्ष्य चाहिँ के छ गुरु? जीवनको अन्तिम लक्ष्य त म त अन्तिमै अवस्थामा छु भनेको छु, किनकि मेरो कोही अन्तिम इच्छामा यो छ, धर्म संस्कार संस्कृति बचोस्, सबै जनताको ध्यानाकर्षण यस्ताप्रति होस्, हाम्रो पुर्ख्यौली संस्कारलाई हामी कसैले नबिर्सौँ, विदेश जानुलाई धन कमाउनुलाई म नराम्रो मान्दिनँ, कमाउने हो, तर आफ्नो परम्परा आफ्नो संस्कारलाई नबिर्सेर यसलाई जीवन्त राखेर गर्नु बहुत ज्यादा उत्तम हुन्छ, किनकि मान्छेले यो लोक र परलोक दुवैलाई सुधार्नु यो हो, र सबैसँग मैले अनुरोध के गर्छु भने मेरै गुरुकुललाई नगरे पनि होइन ठिक छ कोही बात नै, मेरो कमी कमजोरी छ भने पनि त्यसलाई म कसैबाट निर्देशन पाउँ त्यसलाई सुधारुला त्यो अलग कुरा हो, नत्र गुरुकुलको र गौशालाको अब संरक्षण होस् त्यसबाटै धर्मको रक्षा हुन्छ, र हामी धर्मका प्रति अझै पनि सजग बनौँ, जागरुक बनौँ, अन्यथा भविष्य बहुत खतरामा छ, किनकि हेर्नु विधर्मीहरूले प्रवेश विधर्मले प्रवेश गरिसके, अझ धर्म र अधर्मको कुरा मात्रै भयो अहिलेसम्म, विधर्मको नजरले प्रश्न गर्नु न मैले भन्ने मौका पाएँ, प्लिज दिनु यहाँ मैले भन्न खोजेको कुरा,
अधर्मले धर्मलाई कहिले नोक्सान पुर्याउँदैन, यो त दिन र रात जस्तो हो। रात गएपछि दिन आउँछ, दिन गए रात आउँछ, त्यस्तै धर्मपछि अधर्म, अधर्मपछि धर्म, त्यो पालो पालो हुन्छ। अधर्मले धर्मलाई कहिले खतरा हुँदैन, खतरा भनेको विधर्मले हो। विधर्म भनेको के हो त तेस्रो यो पक्ष भन्नु होला फेरि, विधर्म भनेको चोला धर्मको ओढ्या छन्, स्वरूप धर्मको बनाएका छन्, धर्माचार्यको बनाएका छन्, अब भित्रभित्र धर्मको जरो काटिया छन्। त्योबाट अलिक खतरा छ, त्योबाट बच्नु पऱ्यो हो, त्योबाट बचाउनु, सबै जान्नु पऱ्यो, त्यो विधर्ममा जान्नु पऱ्यो, विधर्म भनेको के हो, विधर्मी को हुन्, यी सबैले बुझ्नु पऱ्यो र त्यसबाट धर्मलाई बचाउनु पऱ्यो बस। हस् हस् अब टुङ्ग्याउँछौँ, किन भन्दा आज महत्त्वपूर्ण दिन हो तपाईँका निम्ति पनि, सबैका निम्ति। त्यस कारणले गर्दा धेरै समय नलिकन हामीले प्रारम्भमा रक्षाबन्धन अनि जनै पूर्णिमाको विषयबाट प्रवेश गरी गुरुकुल, जुन अहिले तपाईँहरू संस्कृत अध्ययनको एउटा अभियानलाई आरम्भ गरिरहनु भएको छ, त्यसमा ल्याएर आजको संवाद टुङ्ग्यायौँ। अर्को दिन फेरि कुनै धार्मिक विषयमा संवाद गर्नका लागि तपाईँलाई फेरि दुःख दिने मन चाहन्छु, हजुरलाई दिएँ आजको समय र संवादका लागि धन्यवाद। जाँदा जाँदै केही भन्न छुटेको, मैले छुटेको अघिको जस्तै केही विषय छ भने प्लिज। अब मैले यो हजुरले त लगभग सबै कुरा सोध्नुभयो, म फेरि पनि त्यही कुरा त्यही दोहोऱ्याएर भन्छु, अझै पनि हामीले आफ्नो धर्मलाई परम्परालाई चिनौँ, अरूले आफ्नो धर्म छोड्दैनन्। हाम्रो हिन्दू सनातनीले मात्रै धर्ममा लापरवाही गरेका छौँ, तर हामीहरू मात्रै लापरवाही किन, यति हो। हिन्दू भनेको कोही व्यक्ति विशेष या सम्प्रदाय विशेष या समाज विशेषको नाम होइन, यी भनेको हिमालय, हिन्दू भनेको समुद्र। हेर्नुहोस्, हिमालयदेखि समुद्र तक यो भूभागमा बस्ने जन्मने जति छन् सबै हामी हिन्दू हौँ। त हाम्रो धर्म आज एउटा मलाई साह्रै भन्न मन लागेको कुरा त हजुरले भन्नु, हाम्रो सनातन धर्म एउटा व्यक्ति विशेषको होइन, सम्प्रदाय विशेषको होइन, यसले प्राणी मात्रको कल्याण गर्छ। उदाहरणको लागि भनौँ, हेर्नु, कालको प्रतीक मानिनुलाई सर्पलाई पनि हाम्रो धर्मले पूजा गर्छ, सम्मान गर्छ। नागपञ्चमी थाहा छ हजुरलाई होइन। कुकुर भनेको अचाल त बिस्तारमा सुताउँछन्, आफ्नो थालिया खुवाउँछन्, त्यो कुरा अलग, नत्र घरको बाहिर चौकीदार गर्नेवाला प्राणी हो, त्यसको पनि पूजा गर्न हाम्रो धर्मले सिकाउँछ। कौवा पक्षीमा काका चण्डाल भन्छ, पक्षीमा चण्डाल मानिनेवाला कौवा हो, त्यसलाई पनि दुध भात लगाएर खुवाउने र पूजा गर्ने हाम्रो धर्मको परम्परा छ। हाम्रो धर्मले प्राणी मात्रको सम्मान गर्छ, राष्ट्रको सम्मान गर्छ, सम्पूर्ण यो राष्ट्रको, जनताको, प्राणी मात्रको सम्मान गर्नेवाला यस्तो धर्म दुनियाँमा अर्को कोही धर्म छैन। यो धर्मलाई चिनौँ, बुझौँ र धर्म छोडेर अन्त नभट्काउँ, यही मेरो अन्तिम। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभावहरू, भागवत भूषण आचार्य हरिप्रसाद अरियालज्यू, उहाँ संस्थापक सञ्चालक पनि हुनुहुन्छ राम जानकी राधाकृष्ण संस्कृत गुरुकुल आधारभूत विद्यालयको। हामी आज खास रक्षाबन्धनको अवसर पारेर उहाँलाई स्टुडियोमा निमन्त्रणा गरेका थियौँ। तपाईँको आजको दिन शुभ बितोस्, रक्षाबन्धनको धेरै धेरै शुभकामना भन्दै उहाँ सँगसँगै हामी सबै बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला, तपाईँको बाँकी पल शुभ बितोस्, नमस्कार।